सम्पूर्ण मित्रहरूलाई राधे राधे। आज म तपाईँलाई मेहेन्दीको केही ज्ञान तपाईँलाई दिनेछु। धेरै व्यक्तिहरूले मेहेन्दी लगाउने गरिन्छ नेपाली समाजमा। नारीहरूले चाहिँ भने आफ्नो सौन्दर्यको लागि चाहिँ मेहेन्दी लगाउने गरिन्छ। तर मेहेन्दीको फाइदा चाहिँ के हो भनेर कसैले थाहा नहुनसक्छ। यसले धेरै फाइदा गर्ने गर्दछन् भारतमा, नेपालमा। नेपालमा चाहिँ केटा मान्छेले मेहेन्दी लगाउँदैनन्, तर भारतमा चाहिँ केटा मान्छेले पनि मेहेन्दी लगाउने गर्दछ। यो चाहिँ एउटा आयुर्वेदिक औषधि पनि हो। तपाईँले यो कुरा थाहा छैन होला, कुनै पनि व्यक्तिलाई टाउको दुख्ने समस्या छ भने त्यो व्यक्तिले चाहिँ त्यो टाउकोमा मेहेन्दी लगाउनाले तपाईँको टाउको दुख्ने समस्याहरू चाहिँ हट्ने गर्दछ। अर्को नम्बरमा तपाईँको कपाल पनि एकदमै मुलायम बनाउने गर्दछ मेहेन्दी लगाउँदाखेरि। त्यो त नारीहरूलाई नै थाहा छ कि मेहेन्दी लगाउँदाखेरि चाहिँ कपाल मुलायम हुने गर्दछ भनेर। यसले टाउको दुख्ने समस्या पनि हट्ने गर्दछ। कसैले तपाईँको कुनै घाउ दुखिरहेको छ, घाउ दुख्दाखेरि अथवा कुनै पनि ठाउँ चोट लागेको ठाउँमा तपाईँको दुखिरहेको छ भने त्यो ठाउँमा तपाईँले मेहेन्दी लगाउनु भएको छ भने त्यो दुखाइ हट्ने गर्दछ। अर्को नम्बरमा तपाईँकोलाई कसैले पनि ब्लड प्रेसरको तपाईँ बिरामी हुनुहुन्छ भने त्यस्तो व्यक्तिहरूले चाहिँ मेहेन्दीको जुन बिउ हुने गर्दछ त्यो बिउलाई रातभरि पानीमा भिजाएर भोलिपल्ट बिहान सेवन गर्दाखेरि चाहिँ ब्लड प्रेसरको समस्याहरू हट्ने गर्दछ। कुनै पनि व्यक्तिहरूको चाहिँ कुर्कुच्चाहरू फुटेको छ अथवा कुनै चाहिँ गर्मीले गर्दाखेरि चाहिँ घाउहरू आइरहेको छ भने त्यस्तो व्यक्तिहरूले चाहिँ मेहेन्दीको पत्ता र जौको पिठोलाई मिक्स गरेर त्यस्तो ठाउँमा लगाउनाले त्यो रोगहरू, त्यो जुन घाउहरू छ त्यो घाउहरू पनि निको हुने गर्दछ। र तपाईँको चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ कुनै पनि ठाउँमा शरीर दुखिरहेको छ भने पनि त्यो ठाउँमा तपाईँले लेप लगाइदिँदाखेरि पनि एकदम राम्रो हुने गर्दछ। यो थियो मेहेन्दीको फाइदाहरू। तपाईँलाई यो भिडियो कस्तो लागेको छ कमेन्ट गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।